नमस्ते सबैजनालाई, मेरो नाम आशिष घिमिरे अनि म चिबिराट नगरबाट। अनि आज चाहिँ म तपाईँहरूलाई विन्डोजको युजफुल ट्रिक एन्ड ट्रिक टिप्सको भिडियो लिएर आएको छु। आजको भिडियो सुरु गर्छु म। सुरुमा तपाईँहरूलाई मैले सुरुको भिडियोमा चाहिँ मैले के बनाएको छु भने, सुरुको उयस टिप्समा चाहिँ के बनाएको छु भने, तपाईँहरूले जस्तै बच्चाहरूले तपाईँहरूको बच्चाहरू अनलाइन क्लास पढ्दैछन् अथवा अनलाइन क्लास पढिरहेको बेला बच्चाहरूलाई कतिपय साइटहरू यस्तो हुन्छ कि तपाईँहरूको बच्चाहरूले हेर्न नमिल्ने खालको हुन्छ, फेसबुक जस्तै युट्युब होइन, अनि गुगलहरू सर्च गर्ने अथवा हो त्यस्तो सर्भिसहरू चाहिँ तपाईँहरूले जुमबाट पढाउँदा पढाउँदै हो त्यस्तो सर्भिसहरू चाहिँ बन्द गरिदिनु पऱ्यो भने चाहिँ तपाईँहरूको लागि यो एकदम युजफुल हुन्छ होइन, अथवा तपाईँको कम्प्युटर सिस्टममा चाहिँ त्यो साइट चाहिँ ब्लक हुन्छ है, चल्दैन हो। त्यसको लागि चाहिँ तपाईँहरूले सिम्पली पिसीमा जाने, सीमा जाने होइन, ड्राइव विन्डोजमा जाने होइन, त्यस पछाडि यहाँनिर विन्डो सिस्टम 32 भन्ने अप्सन यहाँनिर छ, सिस्टम 32मा जाने, यहाँ तल सिस्टम 32 यसमा जाने, त्यस पछाडि यहाँनिर ड्राइभर्स भन्ने छ अप्सन फोल्डर, यहाँ ड्राइभर्समा जाने, त्यस पछाडि इटिसीमा जाने है, त्यस पछाडि होस्ट भन्ने छ, यहाँनिर होस्टलाई राइट क्लिक गर्ने, ओपन विथ गर्ने होइन, अनि त्यस पछाडि नोटप्याडमा जाने, ओके गर्ने, अनि नोटप्याडमा यहाँ खुलिसके पछाडि तपाईँहरूले यहाँनिर तपाईँहरूको लोकल होस्टको आइपी देख्नुहुन्छ हो, त्यस्तै आइपी हामीहरूले यहाँ क्रिएट गर्ने 127.0.0.1 माथि 1 छ, तपाईँहरूले 2 दिने, तपाईँहरूले ब्लक गर्ने साइट जस्तै facebook.com यो साइट तपाईँहरूलाई ब्लक गर्नु पऱ्यो, तल फेरि 127 लेख्ने 0.0.2 तपाईँहरूले माथिको जस्तो छ त्यस्तै दिने, अनि त्यस पछाडि www.facebook.com वेबसाइट चाहिँ किनभने मैले यहाँ फेसबुक माथि चाहिँ किन लेखेँ अनि तल www लेखेँ, वेबसाइटहरू चाहिँ दुईवटा फर्ममा हुन्छ, एउटा विदाउट www को अनि त्यस पछाडि www को है, अनि त्यस पछाडि यहाँनिर दुईवटा लेखिसके पछाडि तपाईँहरूले अझै यहाँ तल चाहिँ यहाँ www.facebook.com दिए पछाडि तल अझै तपाईँहरूले 127 होइन 127.0.0.3 लेखेर चाहिँ तपाईँले अर्को वेबसाइट उयो गर्न सक्नुहुन्छ, गुगल गर्नु पऱ्यो भने google.com गर्ने, फेरि इन्टर हानेर तपाईँले 127.0.0.3 गर्ने, अनि त्यस पछाडि www.google.com गर्ने होइन, हो त्यसरी गर्दा हुन्छ, अनि यसलाई अहिले म अर्को एड गर्दिनँ, facebook.com एउटा मात्रै गरेँ, त्यस पछाडि यहाँ सेभ गरिदिने है, अनि सेभ गरिसके पछाडि चाहिँ तपाईँहरूको यहाँ ब्राउजर खोल्नुहोस् जुन भए पनि, त्यस पछाडि यहाँ facebook.com हान्नुहोस्, facebook.com हाम्रो facebook.com ब्लक भयो खुल्दैन है, योर कनेक्सन इज नट प्राइभेट भन्दैछ होइन, त्यस्तै भएर हामीहरूले यो वेबसाइट ब्लक गऱ्यौँ है। अब यसलाई अनब्लक गर्नको लागि सिम्पली यसलाई उयो गरिदिने, डिलिट गरिदिने र फाइललाई सेभ गरिदिने, तपाईँहरूको उयो गर्नुभएको ब्लक गर्नुभएको साइट अनब्लक हुन्छ। फेसबुक मैले अनब्लक गरेको थिएँ, खुल्छ है खुल्दैन हेरौँ है त, फेसबुक खुल्यो नि खुल्छ है, अब ब्लक गर्ने त्यो भयो होइन। अर्को भिडियो अर्को टिप्समा चाहिँ तपाईँहरूलाई के छ भने, तपाईँहरूले कुनै पनि वेबसाइटको आइपी एड्रेसलाई कसरी हेर्ने होइन, कुनै पनि वेबसाइटको आइपी एड्रेस चाहिँ हामी यहाँनिर रनमा गएर अथवा रनलाई तपाईँहरूले यहाँनिर क्लिक गरेर रन थिचेर होइन, रनलाई ल्याएर चाहिँ तपाईँहरूले कमान्ड सिएमडी हानेर कमान्डमा गएर चाहिँ तपाईँहरूले यहाँनिर कमान्डमा चाहिँ पिआइएनजी पिङ गर्ने होइन, अनि त्यसबाट वेबसाइटको नाम जस्तै मैले google.com हाने, अथवा तपाईँहरूलाई कुनै कलेजहरूको आइपी एड्रेस निकाल्नु पऱ्यो होइन टेस्टिङ पर्पजको लागि भने, यो एनम्याप गर्नको लागि वेबसाइटको आइपी चाहियो भने यसरी निकाल्न सकिन्छ। मैले गुगलको आइपी निकालेँ, मैले रिक्वेस्ट पठाएँ, गुगलले रिप्लाई फ्रम यो आइपी भनेको तपाईँहरूको गुगलको आइपी हो है, यसरी गुगलको आइपी अथवा तपाईँहरूले जुन साइटको चाहियो त्यसको आइपी, वेबसाइटको आइपी चाहिँ यसरी निकाल्न सकिन्छ। योभन्दा अगाडिको भिडियोमा मैले तपाईँहरूलाई देखाएँ नि कमान्ड मैले यस्तो यो ट्रान्सप्यारेन्ट चाहिँ कसरी बनाएँ त होइन, पछाडिको सबै देखिरहेको छ नि मेरो उयसबाट, हो यो ट्रान्सप्यारेन्ट चाहिँ कसरी बनाउने त होइन, भोलिलाई चाहिँ यहाँनिर कमान्डको यो उयसमा राइट क्लिक गर्ने, प्रपर्टिजमा जाने, यहाँनिर सबै सेटिङहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यसलाई चाहिँ अझै ट्रान्सप्यारेन्टमा तपाईँको ओपिसिटी भन्ने अप्सन छ यहाँनिर, यसलाई चाहिँ अझै गर्नु भने अझै उयो हुन्छ होइन, यसलाई चाहिँ बढाउनु भने अझै ठिक हुन्छ, यसरी तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ यसको ओपिसिटीहरू, ओपिसिटी लेभल, यसको कलर होइन, तपाईँले कस्तो कलर दिने हो यसरी चेन्ज गर्न सक्नुहुन्छ है। अनि यहाँनिर अब तपाईँहरूले
यसरी ओपिसिटी घटाउन सक्नुहुन्छ र यसलाई ट्रान्सप्यारेन्ट बनाउन सक्नुहुन्छ है त यसरी। पर टिप्स एन्ड ट्रिकको भिडियोमा अर्को भनेको चाहिँ तपाईँहरूको स्क्रिनसट फिचर विन्डोज 10 होइन, अहिलेको नयाँ विन्डोज 10 चाहिँ तपाईँहरूको इनबिल्ड एउटा उयो सफ्टवेयर आएको हुन्छ, तपाईँहरूले थर्ड पार्टी एप्लिकेसनहरू इन्स्टल गर्नु पर्दैन उयसको लागि स्क्रिनसट स्क्रिनसट लिनको लागि। त्यसलाई चाहिँ के गर्नुपर्छ भने सिफ्ट थिच्नुहोस् अनि विन्डोजको की थिच्नुहोस्, त्यस पछाडि यस थिच्नुहोस्, माथि अप्सन आउँछ हेर्नुहोस् है ए। अब यसलाई चाहिँ तपाईँहरूले यहाँनिर चाहिँ तपाईँहरूले कति स्क्रिनसट लिने होइन, यसरी स्क्रिनसट गरेर सेभ गर्न सक्नुहुन्छ यसलाई है, यसरी सेभ गर्न सक्नुहुन्छ स्क्रिनसट लिएर। अनि त्यस पछाडि तपाईँहरूले चाहिँ यसरी स्क्रिनसट लिन सक्नुहुन्छ। अनि अर्को छ तपाईँहरूको फ्री फर्म स्निप होइन, त्यस पछाडि विन्डोज स्निप होइन, विन्डो स्निप, अनि त्यसबाट फुल स्क्रिन छ अनि यसलाई क्लोज छ होइन, हो यसरी तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ है। अब टिप्स एन्ड ट्रिकको भिडियोमा अर्को भनेको चाहिँ अर्को टिप्स भनेको चाहिँ तपाईँहरूलाई माइक्रोसफ्ट इजी भोइस सर्भिस भन्ने एउटा माइक्रोसफ्टले भोइस सर्भिस निकालेको छ होइन, जस्तै मैले माइक्रोसफ्ट अफिस खोलेँ होइन, माइक्रोसफ्ट अफिसमा चाहिँ तपाईँले बोलेको रेकर्डिङ अनुसारले उनीहरूले टाइप गर्छ क्या, तपाईँले जे बोल्नुहुन्छ त्यो उनीहरूले टाइप गर्छ। हो त्यो गर्नको लागि चाहिँ तपाईँहरूले सिम्पली माइक्रोसफ्ट अफिस खोल्नुहोस् अथवा विनवर्ड खोल्नुहोस् अथवा तपाईँहरूले माइक्रोसफ्टको जुनै पनि सर्भिस खोल्नुहोस् होइन विन्डोज प्लेटफर्ममा, अनि त्यस पछाडि तपाईँहरूले चाहिँ विन्डोज की थिच्नुहोस् अनि यस थिच्नुहोस् है, अनि त्यस पछाडि यहाँनिर उयो अन हुन्छ। अब तपाईँहरूले मैले बोलेको कुराहरू हेलो, अब यहाँनिर तपाईँहरूले उयो बोल्न सक्नुहुन्छ माइक्रोफोन इनेबल गरेर हेलो हेलो, अब यहाँनिर हुँदैछ एकैछिन, विन्डोज एच गर्ने खुल्छ, इनिसियलाइजिङ हुँदैछ, हेलो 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 हेलो, माइ नेम इज आशिष घिमिरे, आशिष घिमिरे अलिकति प्रब्लम भोइसले, आई एम फ्रम विराटनगर हाहा यसरी चाहिँ तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ है। यो नेपाली साउन्डहरू उयो गरेर डिटेक्ट गरिरहेको छैन, त्यही भएर इङ्ग्लिसमा चाहिँ तपाईँहरूले बोलेर तपाईँहरूले यसरी उयो गर्न सक्नुहुन्छ है त। अनि टिप्स एन्ड ट्रिकको भिडियोमा अर्को छ स्टेप रेकर्डर, यो भनेको तपाईँको विन्डोज 10 इनबिल्ड फिचर हो होइन, यसलाई चाहिँ तपाईँहरूले स्टार्टमा जानुहोस् अनि स्टेप रेकर्डर भन्ने यहाँनिर आउँछ, यसलाई ओपन गर्नुहोस् होइन। यो भनेको तपाईँहरूले के गर्नुहुन्छ त, जस्तै तपाईँहरूको विद्यार्थी तपाईँहरूको छोराछोरीहरू पढिरहेछन्, तपाईँहरूको भाइ बहिनीहरू पढिरहेछन् होइन, पढ्दा पढ्दै उनीहरूले के चलाउँछन् त, यसलाई इनेबल स्टार्ट रेकर्ड गरेर छोडिदिनुहोस् होइन, अनि उनीहरूले जे जे चलायो तपाईँको रेकर्ड हुन्छ क्या यहाँनिर। जस्तै उनीहरूले अब एकछिनको लागि फेसबुक खोल्दैछन् होइन, फेसबुक खोले अर्को विन्डोजमा युट्युब खोले होइन, युट्युब अनि गुगल खोल्छन् अर्को उयसमा, अब यो खोल्छ, अब के गरे सबै यहाँनिर चाहिँ तपाईँको डिटेलमा यसले चाहिँ दिन्छ रेकर्ड, पज रेकर्ड गर्ने चलाइसके पछाडि उनीहरूले, अनि यहाँ स्टप रेकर्डिङ गरिदिने होइन, अनि यहाँनिर हेर्नुहोस् तपाईँहरूले ए सुरुमा अब यिनीहरूले युजर डबल क्लिक अन गुगल क्रम भनेर अनि डबल क्लिक गरे अरे गुगल क्रममा होइन, अनि युजर लेफ्ट द गुगल क्रम ट्याब ट्याबमा चाहिँ उयो गरे न्यू ट्याब खोले होइन, त्यस पछाडि एड्रेस बारमा क्लिक गरे यहाँनिर एड्रेस बारमा, अनि त्यस पछाडि किबोर्ड इनपुटमा न्यू ट्याबमा किबोर्ड अनि गुगल टाइप गरेर चाहिँ इन्टर हाने, अनि त्यस पछाडि फेसबुक हानेर इन्टर हाने होइन, अनि किबोर्ड इनपुटमा तपाईँहरूले गुगल क्रम अनि इन्टर हाने होइन, अनि त्यस पछाडि यसरी तपाईँहरूले सबै हेर्न सक्नुहुन्छ यहाँनिर, फेसबुक खोले होइन, युट्युब खोले, अनि त्यस पछाडि तपाईँहरूको यहाँनिर तल चाहिँ अब यसरी यहाँनिर क्लिक गरे यहाँनिर क्लिक गरे, अनि त्यस पछाडि यहाँनिर हेर्नुहोस् रेकर्डिङ सेसन कति कहिलेदेखि कति बजेदेखि कति बजे स्टार्ट भएर कति बजे एन्ड भयो होइन, रेकर्डिङ स्टेप 14 मिस्ड स्टेप 0 अनि अपरेटिङ सिस्टम यो सबै देखाउँछ यसरी, हो यसरी तपाईँहरूले बच्चाहरूको स्टेप रेकर्ड गर्न सक्नुहुन्छ यो स्टेप रेकर्डिङको मद्दतबाट है। टिप्स एन्ड ट्रिकको भिडियोमा अर्को छ रिसेट दिस पिसी, रिसेट दिस पिसी भनेको यहाँ हेर्नुहोस् तपाईँहरूले
रिसेट दिस पीसी यसलाई इन्टर हान्नुस्। यो फिचर भनेको चाहिँ तपाईहरुको सिस्टममा केही चेन्जहरु भयो हैन, अनि तपाईहरुको केही सिस्टममा चेन्ज भयो हो त्यसलाई चाहिँ तपाईले ट्रबल सुट गर्दा पनि भएन, अथवा तपाईहरुले चाहिँ तपाईको विन्डोज चेन्ज नगरी अथवा तपाईहरुको डाटाहरु डिलिट नगरी किन तपाईहरुले चाहिँ यसलाई चाहिँ रिसेट गर्न सक्नुहुन्छ, जसरी मोबाइल रिसेट गर्नुहुन्छ है तपाईहरुले डाटा रिकभर डाटाहरु डिलिट नगरी किन गेट स्टार्ट गर्ने हैन, अनि यहाँनेर किप माई फाइल्स गर्ने, त्यस पछाडि किप माई फाइल्स गर्ने ला यहाँनेर त मेरो भयो किप माई फाइल्स गर्ने होइन, अनि त्यस पछाडि तपाईँहरूको रिसेट हुन थाल्छ, तपाईँहरूको सेटिङहरू सबै डिफल्टमा आउँछ। तपाईँहरूले पहिला सुरु विन्डोज इन्स्टल गर्दाखेरि जस्तो पोजिसनमा थियो त्यही पोजिसनमा तपाईँहरूको विन्डोज चाहिँ चेन्ज भएर आउँछ है, तपाईँहरूको रिसेट हुन्छ अनि त्यस पछाडि नयाँ विन्डोज आउँछ, तर तपाईँहरूको फाइलहरू चाहिँ डिलिट हुँदैन, तपाईँहरूको एपहरू रिमुभ हुन्छ होइन, अनि सेटिङ मात्रै रिमुभ हुन्छ क्या, तर तपाईँको पर्सनल फाइल्सहरू चाहिँ डिलिट हुँदैन केही पनि। अनि अर्को टिप्स एन्ड ट्रिकको भिडियोमा चाहिँ अर्को छ स्टार्टअप एप है, स्टार्टअप एप यो भनेको चाहिँ तपाईँहरूलाई अस्ति पनि तपाईँहरूलाई त्यो विन्डोज कसरी स्पिड बनाउने होइन सेटिङहरू उयो गरेर हो त्यसमा पनि भनेको थिएँ। यो एकदम तपाईँहरूलाई स्टार्टअप एप भनेको चाहिँ तपाईँहरूको एकदम पिसीलाई एकदम धेरै स्लो बनाउँछ है, तपाईँहरूले पिसी के अरे ओपन गर्ने बित्तिकै धेरै सर्भिसहरू तपाईँहरूको अन हुन्छ होइन, जस्तै यहाँनिर इथर भिपिएन भन्ने यो सफ्ट इथर भिपिएन मेरो स्टार्टअपमा इनेबल छ, यसलाई मैले डिसेबल गरिदिन्छु, यो मलाई चाहिँदैन, तपाईँको स्टार्टअपमै तपाईँहरूको त्यो उयो चाहिँ सर्भिसहरू रन हुन थाल्छ क्या, अनि तपाईँहरूलाई नचाहिने कुराहरू पनि ब्याकग्राउन्डमा सबै रन भइरहेको हुन्छ होइन, त्यही भएर अनि पिसीहरू चाहिँ एकदम स्लो हुन्छ तपाईँहरूको, अनि यो भनेको तपाईँहरूको चाहिने कुराहरू राख्नुहोस्, अरू नचाहिने प्रोग्रामहरूलाई सबैलाई डिसेबल गरिदिनुहोस् है, हो यसरी डिसेबल गर्नु हो भने तपाईँहरूको एकदम कम्प्युटरहरू पनि फास्ट हुन्छ होइन, अनि तपाईँहरूले मजाले चलाउन सक्नुहुन्छ आफ्नो कम्प्युटरलाई। हस् त आजको लागि यति नै, अर्को भिडियोमा म योभन्दा राम्रो कन्टेन्ट लिएर आउनेछु, धन्यवाद, थ्याङ्क यू सो मच।